feedback lina ra dina kati safe feel garcha manche people give feedback people are open tara tyo investment chai is what we need ma sabai lai feedback dina pani sakdina tara diera effective pani hudaina I think feedback dinu ko reason bhaneko ta ke na ke ramro hunu haina intention thiyo त्यही भएर नमागेको फिडब्याक दिनु काम छैन भन्दो रहेछ होइन सो के हो यो ठिक हो आई थिङ्क त्यो पर्मिसन चाहिँ माग्नुपर्छ जस्तो लाग्छ होइन ल मेरो मैले केही कुरा देखेको छु जसले गर्दा तिमीलाई अथवा तपाईँलाई हुनसक्छ भनौँ कि नभनौँ गाह्रो पनि हुनसक्छ आई थिङ्क त्यो कन्टेक्स्ट इज रियली इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ फिडब्याक लिने भने साह्रै गाह्रो काम लाग्छ क्या लिने चाहिँ होइन कसैले फेसमै क्रिटिक गरिदिन्छ नि होइन तपाईँले बोलेकै भएन तपाईँले गरेकै भएन यस्तो गर्नु नहुने तपाईँको यो बोलीले यसलाई हर्ट गरे अथवा तपाईँले यस्तो भन्नुहुन्थ्यो तर गर्नु यस्तो भयो त्यो फेसमै सुन्न त ओहो साह्रै गाह्रो हुन्छ www.nepalwatch.com